मेरो पर्दै खोल्न पनि हामी तयारी छौ। अबको कुनै बेला पनि सरकार नेपाली कांग्रेसको नेतृत्वमा भयो भने कहाँ बस्छस्, कहाँ लौठस्, के काट्छस्, कस्तो लुगा लाउँछस्, तेरो बाउ आमा कहाँ छ, तेरो छोरा छोरी कहाँ छ, त्यो पनि पत्ता लगाएर हामी मार्छौँ। गलत अभिव्यक्तिले उहाँको मात्र हानि हुँदैन, पार्टीको मात्र हानि हुँदैन, समाजलाई पनि असर पर्ने हुँदा यस्ता अभिव्यक्ति नगर्न र ऐनलाई संयमित भएर प्रस्तुत हुन हामी अनुरोध गर्छौँ। त्यहाँ काङ्ग्रेसका सांसदको त गल्ती देखिहाल्यो, त्योभन्दा ठुलो गल्ती नेपाल प्रहरीका त्यहाँका इन्चार्जको पनि देखिएको छ। हामी त्यो चाहे केपी ओलीसँग भएको होस्, चाहे काङ्ग्रेसको शेरबहादुर देउवालाई गरेको होस्, चाहे राप्रपाको राजेन्द्र लिङ्गदेललाई नै किन गरेको नहोस्, चाहे त्यो रासोपाको रवि लामिछानेलाई किन नहोस्, हामी यस्तो उच्छृङ्खल राजनीतिको पक्षमा कसैको पक्षमा पनि लाग्दैनौँ। ती सबै घटनाको हामीले विरोध गरेका छौँ। दर्शकवृन्द नमस्कार, अनि हार्दिक स्वागत छ एउटा खबरका साथ हामी उपस्थित भएका छौँ। ताप्लेजुङको फुङलिङमा भदौ 21 गते भएको घटनालाई लिएर यतिखेर ताप्लेजुङको फुङलिङ अशान्त बनेको छ। त्यहाँ कोशी प्रदेशका सांसद खगेन सिंह हाङ्गाम र डिएसपी राजन लिम्बुको प्रतिष्ठाको लडाईँले फुङलिङ अशान्त बनेको हो। 21 गते फुङलिङमा आयोजित मेलामा सादा पोसाकका प्रहरीले मेला हेर्न गएका स्थानीयलाई जिस्क्याएपछि लफडा सुरु भएको थियो। उक्त घटनामा सांसद हाङ्गाम र डिएसपीको प्रतिष्ठाको लडाईँले यतिखेर फुङलिङ अशान्त छ। मेलामा सादा पोसाकका प्रहरीले नै स्थानीयलाई जिस्क्याएपछि स्थानीयहरू आक्रोशित बनेका थिए। त्यसपछि सांसद हाङ्गामले दिएको अभिव्यक्तिले घटना झन तातेको छ। नयाँ ड्रेस लगाएको छस्, तेरो वर्दी खोल्न पनि हामी तयार छौँ, कहाँ बस्छस्, के खान्छस्, कस्तो लुगा लगाउँछस्, तेरो बाबुआमा कहाँ बस्छन्, तेरो छोराछोरी कहाँ बस्छन्, त्यो हामी पत्ता लगाएर मार्छौँ, पानी मुनि पनि लुकोस् कि, खबरदार सक्छस् भने यहाँ आइज, खेल्न सक्छस् भने आइज, तेरो पिस्तोल लिएर आइजस् कि वर्दी खोलेर आइजस्, आउँछस् तलाई बाँकी राख्दिन। यो खालको विवादित अभिव्यक्ति सांसद हाङ्गामले दिइसकेपछि घटनाले उग्र रूप लिएको हो। काङ्ग्रेसका प्रदेश सांसद हाङ्गाम र डिएसपी राजन लिम्बु बीचको प्रतिष्ठाको लडाईँ साम्य पार्न यतिखेर छानबिन समिति गठन भएको छ। विवाद चर्केपछि कोशी प्रदेश प्रहरी कार्यालयले प्रहरी निरीक्षक ऋषिराम कणेलको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। उक्त समितिले घटना साम्य पार्दै सत्य तथ्य बाहिर ल्याउने तयारी गरिरहेको छ। र यसैबीच त्यो घटनालाई लिएर राजनीतिक दलमा समेत एक खालको तरङ्ग पैदा भएको छ। ताप्लेजुङको फुङलिङ घटनालाई लिएर कङ्ग्रेस सांसद रामहरि खतिवडा हामीले केही समसामयिक कुरा गरेका छौँ। यो भिडियो पुरै हेरेर लाइक, सेयर र आफूलाई लागेका कुराहरू कमेन्ट बक्समा अवश्य लेखिदिनुहोला। प्लेजुङमा जुन साथीहरूले अभिव्यक्ति गर्नुभएको छ त्यो पनि आपत्तिजनक छ, त्यो पनि ठिक छैन। बेला पनि सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो भने कहाँ बस्छस्, कहाँ लौठस्, के काट्छस्, कस्तो लुगा लाउँछस्, तेरो बाउ आमा कहाँ छ, तेरो छोरा छोरी कहाँ छ, त्यो पनि पत्ता लगाएर हामी मार्छौँ, पानी मुनि लुकोस् कि पानीमाथि रात, खबरदार सक्सेस पनि यही। हामीले छलफल गरेका छौँ, पार्टीमा यो कुरा आइरहेछ, हामीले पार्टीभित्रैबाट एउटा समिति पनि जस्तो केही साथीहरू बसेर छलफल गर्नका लागि तयार भएका छौँ। हामीलाई विश्वास छ गलत अभिव्यक्तिले उहाँको मात्र हानि हुँदैन, पार्टीको मात्र हानि हुँदैन, समाजलाई पनि असर पर्ने हुँदा यस्ता अभिव्यक्ति नगर्न र ऐनलाई संयमित भएर प्रस्तुत हुन हामी अनुरोध गर्छौँ। त्यहाँ काङ्ग्रेसका सांसदको त गल्ती देखिहाल्यो, त्योभन्दा ठुलो गल्ती नेपाल प्रहरीका त्यहाँका इन्चार्जको पनि देखिएको छ। उहाँले पनि आवेगमा आएर आफ्नो जात्रा आफ्नो धर्म संस्कृति अनुसार काम गर्दै जाँदा लाठीचार्ज गरेपछि उहाँहरू असह्य हुनुभएको छ। तर असह्य प्रस्तुति खुनको बदला खुन होइन, अथवा मुड्कीको बदला मुड्की होइन, बन्दुकको बदला बन्दुक होइन। हामी अहिले शान्तिपूर्ण राजनीतिमा आएर कानुन अनुसार चल्ने पद्धतिमा विश्वास गर्ने हुँदा त्यसलाई त्यसरी होइन वार्ताबाट समस्या समाधान गरिन्थ्यो। त्यसमा उहाँको अभिव्यक्ति अलिकता उच्छृङ्खल नै छ, त्यो बारेमा पार्टीले गम्भीर रूपमा लिएको छ। तपाईँहरूलाई पर्दा चाहिँ सुशासनको कुरा, शान्तिका कुरा, तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पूर्वतिर जाँदै गर्दा, युवा सङ्घ नेताहरूलाई पूर्वतिर जाँदै गर्दा भएका ढुङ्गामुढा, बाटोमा अवरोध र अधिवेशन रोक्नेसम्मका हरकतहरूलाई चाहिँ तपाईँहरू हेरेर पनि देखेर पनि नदेखे जस्तो गरिरहनु भएको छ। तपाईँलाई त्यो लाग्यो होला, मैले योभन्दा अगाडि पनि तपाईँहरूसँग आफ्ना कुरा राखेँ जस्तो लागिरहेछ।
हामी त्यो चाहे केपी ओलीसँग भएको होस् चाहे काङ्ग्रेसको शेरबहादुर देउवालाई गरेको होस् चाहे राप्रपाको राजेन्द्र लिङ्गदेललाई नै किन गरेको नहोस् चाहे त्यो रासोपाको रवि लामिछानेलाई किन नहोस् हामी यस्तो उच्छृङ्खल राजनीतिको पक्षमा कसैको पक्षमा पनि लाग्दैनौँ। ती सबै घटनाको हामीले विरोध गरेका छौँ। तपाईँले संसदमा पनि केपी ओलीले त्यहाँ प्रस्ताव आउँदै गर्दा गृहमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले पनि भनेका थियौँ। त्यसैले यो पार्टीगत कुरामा हामी जाँदैनौँ, मुलुकलाई एउटा स्थापित मूल्य मान्यतामा लाने पद्धतिमा जान्छौँ, पार्टीगत रूपमा होइन। गलत गरेको केपी ओलीले गलत गर्नुभयो भने गलत भन्छौँ, प्रचण्डले गलत गरे पनि गलत भन्छौँ, इभन शेरबहादुर देउवाले गलत गर्नुभयो भने गलत भन्छौँ। त्यसैले गलत परम्परा जसले गरे पनि हामी त्यसको विरुद्धमा। महेन्द्र यादवमाथिको जुन खुक्री प्रहार थियो त्यसमा चाहिँ कङ्ग्रेसका संसद र कार्यकर्ताहरूबाट चाहिँ गृहमन्त्रीको राजीनामा मागियो, त्यो चाहिँ कङ्ग्रेसभित्रको अर्को खेमाले चाहिँ यो घटनालाई चाहिँ एक खालको त्यसरी लिइरहेको होइन। मैले भने नि केही साथीहरूमा आक्रोश पनि भयो होला, पार्टीको पूर्व माननीय मात्र होइन, संविधान सभाको सदस्य मात्र होइन, उहाँ पार्टीको सहमहामन्त्री र पूर्व मन्त्री पनि हो। अब शान्ति सुरक्षाको अवस्था के छ भनेर गृहमन्त्रीका पार्टीका मान्छे मात्रै सुरक्षित हुने कि अरूले पनि हुन पाउने त, तपाईँले पनि हुन नपाउने हुन्छ, अर्को एमालेको साथले पनि हुन नपाउने हुन्छ, जोसुकै होस्, यो अवस्था के हो गृहमन्त्रीले अहिले हामीले जवाब माग्ने त्यो त हेर्नुहोस् विद्यार्थीहरू साथीभाइहरू आक्रोश त भइहाल्छ आफ्नो नेतामाथि गरेको, पार्टीले आधिकारिक रूपमा राजीनामा आएको छैन, सरकारको जवाब हामी चाहन्छौँ, मन्त्रीको चित्तबुद्ध भएन भने त्यसपछि गर्ने कदम त्यही रमेश लेखक रामहरि लेखक सबै लेखकले त्यही भने। हामी अहिले पनि मध्यावधिको पक्षमा छौँ न, तपाईँलाई अनुरोध गऱ्यौँ, बहुमतीय सरकार दुई पटक गइसक्यो, अब सर्वोच्च अदालतले लार्जेस्ट पार्टीको नाताले नेकपा एमालेका नेतालाई संसद दलका नेतालाई मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ, हामी सहमति साथ जाउँ भन्छौँ, अब मिल्दै मिल्दैन भने तपाईँको सबै मिलेर गर्दा पनि नराम्रो हुँदैन। होइन अहिले आज त्यो निर्णय भएको छैन, एमालेको प्रस्ताव आएको छ, हामी त्यो निर्णय छौँ, अझै पनि हामी राप्रपासँग पनि छलफल गरिरहेका छौँ, एमाले बाहेक बहुमत पुग्ने अवस्था सिर्जना हुन्जेलसम्म हामी सबै पार्टीसँग छलफल गर्छौँ, मान्दै कोही मान्नु भएन भने यो पछाडि अर्को अप्सन पनि छ, पाँचमा जान्छ, बहुमत पुर्याउन सक्ने दलको नेता अथवा व्यक्ति गएर सरकार पाँच वर्ष चलाउँछु भने त्यसलाई पनि दिन सकिन्छ। कतिपय विश्लेषकहरूले चाहिँ कोशी प्रदेशमा चाहिँ एमालेको सरकार, केन्द्रमा चाहिँ काङ्ग्रेसको सरकार भनिरहेछन्, यो सम्भावना छ? होइन, राजनीतिमा कोही सधैँ शत्रु हुँदैन, कोही सधैँ मित्र हुँदैन, हामी त झन् काङ्ग्रेस पार्टी प्रचण्ड सरकारको दिनगन्ती त्यो त्यो पनि होइन, हामी त केपी ओलीजीले प्रचण्डसँग सरकार गठन गर्ने बित्तिकै काङ्ग्रेसलाई गृह राज्य मन्त्री दिए आइहाल्छ नि भन्नुभएको थियो, हामी उहाँहरूलाई दुई तिन थान मन्त्री नै दिन्छु, आए भइहाल्यो नि यहाँ पनि। अहिले पनि महेन्द्र यादवमाथि काटिएर काङ्ग्रेसको मूल्य मान्यता काटिँदैन, हामीले लिएको सिद्धान्त पराजित पनि हुँदैन, त्यो कुरा नबुझेका मान्छेहरू, हामी हिंसाको राजनीतिलाई धेरै पहिला छोडेर अगाडि बढिसकेका छौँ, हिंसा र यो चाहिँ थर्काउने तर्साउने राजनीतिलाई शान्तिपूर्ण बाटोमा लागेका पार्टीले यो बाटो नै ठिक हो त्यो बाटो गलत हो भने भोलि पनि भन्छौँ। त्यो काङ्ग्रेसको महामन्त्री सहमहामन्त्रीलाई गरेको त निन्दनीय नै छ, त्यो सँगसँगै जति पनि यस्ता कुराहरू उच्छृङ्खल उडर्णता र उच्छृङ्खलता असहिष्णुता हुन्छन् त्यसको जसुकैले गरेको पनि हामी काङ्ग्रेसहरू विरोध गर्छौँ, चाहे हाम्रा साथीहरूले नै गरेको होस् चाहे अरूले गरेको होस्। हामी कानुनी राज्य र सुशासनका लागि धेरै पञ्चायत कालदेखि हाम्रा लीला ठगी क्याप्टन एकेबहादुर थापा जस्ता मान्छेहरूले शहादत प्राप्त गर्नुभएको छ, कानुनी राज्य प्रेस स्वतन्त्रता मानव अधिकार आफ्नो वाक स्वतन्त्रका लागि, वाक स्वतन्त्र छ भन्दैमा अथवा प्रेस स्वतन्त्र छ भन्दैमा आफूलाई मन लागेको कुरा जे पाए गर्ने अधिकार हामीले संविधान बनाएको संविधानले कसैलाई प्रदान गरेको छैन, त्यो काङ्ग्रेसलाई पनि प्रदान गरेको छैन, त्यो अरूलाई पनि प्रदान गरेको छैन। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि यही रिपोर्टर्स क्लबमा भएको दुःखदपूर्ण घटनाको हामीले घोर भर्सना गरेका छौँ र गृहमन्त्रीज्यूलाई अनुरोध पनि गरेका छौँ, यो भएको के हो, नेपालमा शान्ति सुरक्षाको अवस्था कमजोर भएको हो त, के अवस्था सिर्जना भयो, यो सुनियोजित षड्यन्त्र थियो कि आवेगमा आएर गरिएको कुरा हो, मन्त्रीजीले संसदमा आएर 27 गते जवाफ दिनुपर्छ भनेका छौँ र जवाफ दिनुहोला, त